Hello everyone, Namaste. This is Santakumar Srest and welcome back to my YouTube channel Help in English. Today I am here with an essay. The title of the essay is How to Live Before You Die. This is the essay by Steve Jobs, right? And today in this video I'm going to talk about the life of Steve Jobs, how he struggled in his life and got succeeded in his life, right? So let's get started. This video I'm going to talk about Steve Jobs, his childhood, his past, and how he became a successful entrepreneur in this world. है यसको बारेमा हामीले कुरा गर्छौं. ओके, एक्चुअली स्टिभ जब्स को थिए हैन, उहाँ कहाँ जन्मिनु भयो अथवा उहाँको प्यारेन्ट्स, बायोलोजिकल प्यारेन्ट्स अथवा एकदमै बुबा आमा हैन, उहाँको मम्मी ड्याडी को हुनुहुन्थ्यो त्यस बारेमा जानौं. अब्दुल फतेह जेनेडिल है, अब्दुल फतेह जेनेडिल एन्ड जोन स्किबल्स, यी दुईटा प्रेमी प्रेमिका. अब्दुल फतेह मुस्लिम ब्याकग्राउन्डको र स्किबल चाहिँ नि क्रिस्चियन ब्याकग्राउन्डको. यी दुईटा प्रेममा थिए तैपनि दे कुड नट गेट म्यारिड, बिहा गर्न सकेन. तर पनि उनीहरूको आफ्नो सामाजिक रीतिरिवाज र धार्मिक ब्याकग्राउन्ड हैन, यो रिलिजियस ब्याकग्राउन्डको कारणले त्यस पछाडि विवाह नभए पनि स्किबल के भयो, प्रेग्नेन्ट भयो. प्रेग्नेन्ट भएपछि सी वाज सजेस्टेड टु अबोर्ट हैन, उसलाई चाहिँ नि के अरे एबोर्सन गर्नको लागि सजेस्ट पनि गर्यो, तर सी डिनाइड हैन, उहाँले चाहिँ गर्नु भएन र म बच्चालाई जन्म दिन्छु भनेर जन्म दिनुभयो है. जन्म दिनुभयो उहाँले हैन, स्किबलले. स्टिभ जब्स 24 फेब्रुअरी 1955 मा जन्मिनु भयो इन सान फ्रान्सिस्को, क्यालिफोर्निया, युनाइटेड स्टेट्स, राइट? एन्ड ही डाइड on 5th October 2011, right, in California. Okay, and let's go to the past. यहाँ उहाँको कोखबाट चाहिँ कसको यो बच्चाको जन्म भयो हैन, यो बच्चा जन्म जुन बच्चाको हो पछि गएर स्टिभ जब्स हो. यो बच्चा जन्मे पछाडि अब सी वाज नट म्यारिड, उहाँ विवाहित हुनुहुन्थेन. यो विवाहित नभएको कारणले के हो गरे के भयो त, अब उहाँले यो बच्चा चाहिँ कसैलाई एडप्ट गर्नको लागि एनाउन्स गर्नुभयो अथवा एनाउन्स, यो बच्चा चाहिँ नि कसैलाई गोद लिनको लागि एडप्टको लागि चाहिँ नि एनाउन्स गर्दाखेरि धेरैजनाले त्यहाँ लिस्ट भयो हैन, नाम नेम लिस्टमा धेरैजना हुनुहुन्थ्यो. तर उहाँको नि एउटा कन्डिसन थियो, महिलाको हैन, स्किबलको एउटा कन्डिसन थियो. प्यारेन्ट्स हैन, हु आर गोइङ टु एडप्ट द चाइल्डलाई एडप्ट गर्ने प्यारेन्ट्स चाहिँ के हुनु पर्यो, कम्तीमा युनिभर्सिटी ग्रेजुएट अथवा कलेज ग्रेजुएट हुनु पर्यो हैन, पढे लेखेको हुनु पर्यो, ताकि मेरो बच्चालाई हैन, उहाँको बच्चालाई चाहिँ के हो के अरे हुर्काए पछाडि नि पछि कलेज पठाओस् अथवा शिक्षित बनाओस् भन्ने उहाँको चाहना. यो हुँदाखेरि एकजना त्यस पछाडि एउटा लयर, यो लयर चाहिँ आउँछ हैन, एडभोकेट गर्न आउँछ. दे वर लुकिङ फर अ बेबी गर्ल हैन, एउटा केटी, एउटा छोरीको लागि हो उहाँहरू आउनुभएको खास, तर बेबी बोय भएको कारणले गरेर एन्ड दे डिनाइ हैन, उहाँहरूले चाहिँ मान्नु भएन र उहाँ फेरि फर्केर जानुभयो है. त्यस पछाडि गएर अर्को लिस्टमा भएको कल आउँछ, यो पाउल एन्ड क्लारा जब्स है. पाउल एन्ड क्लारा जब्स दुईजना आउँछ अनि उहाँहरू रेडी हुनुहुन्छ यो बच्चालाई एडप्ट गर्नको लागि. तर के त दे वर रिजेक्टेड, उहाँहरूलाई रिजेक्ट गर्नुभयो. कारण दे वर नट कलेज ग्रेजुएट हैन, त्यो कलेज ग्रेजुएट हुनुहुन्थेन, त्यति पढ लेखेको हुनुहुन्थेन. अनपढ मान्छेहरूलाई हातमा अनपढ मान्छेहरूको हातमा दिँदाखेरि के हुन्छ, बच्चा पछि गएर पढ्दैन कि अशिक्षित हुन्छ कि मेरो बच्चा पछि भन्ने कुरो डरले उहाँहरूलाई दिनु भएन. अनि त्यस पछाडि फेरि केही महिना पछाडि फर्केर आएपछि केही महिना पछाडि फेरि गएर उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, कन्भिन्स गर्नुहुन्छ कि अब ल हामी चाहिँ स्योर पढाउँछौँ, त्यसको लागि ढुकाउनुहोस् भनेर कन्भिन्स गराएपछि द बेबी इज गिभन टु देम हैन, ह्यान्ड ओभर गरिन्छ. पाउल एन्ड क्लारा जब्सले बच्चा चाहिँ लिएर जानुहुन्छ. गएपछि यो जब्स, स्टिभ जब्सको नाम पाउल एन्ड क्लारा जब्सकै उहाँहरूबाट पाएको नाम हो है. यसरी
अगाडि जान्छ। अनि त्यसपछि पढेर अब यो प्रोमिस गरे अनुसार एउटा कन्डिसन अनुसार उहाँहरूले फलो गर्नुहुन्छ, जसरी नै पढाउनुहुन्छ होइन, महँगो स्कुल अनि कलेजमा पढाउनुहुन्छ। तर उहाँलाई स्टिभ जब्सलाई पढाइ सम्बन्धी त्यति इन्ट्रेस्ट नभएको कारणले उहाँले चाहिँ छोड्नुहुन्छ। तर त्यो कलेज पढ्दाखेरि उहाँलाई के तकलिफ हुन्छ भने फी तिर्नको, रुम चार्ज तिर्नको लागि चाहिँ गाह्रो भएर उहाँले आफ्नो रुम छोडेर साथीको रुममा गएर भुइँमा सुत्छ। यसरी होइन, भुइँमा सुत्छ। एकदम सङ्घर्षपूर्ण जिन्दगी छ, स्ट्रगलफुल लाइफ छ होइन यहाँ होइन। अनि यसरी साथीको रुममा गएर भुइँमा सुत्नुहुन्छ। त्यसपछि गएर कहिलेकाहीँ होइन यसरी प्लास्टिकको बोतलहरू पनि होइन थुपाएर कलेक्ट गरेर पैसा चाहिँ नि उहाँले के गर्नुहुन्छ, के अरे जम्मा गर्नुहुन्छ। तैपनि न खान पुग्छ, एक छाक खान पुग्छ, न कलेजको पैसा तिर्न पुग्छ। यस्तो काम गर्नुहुन्छ। अनि त्यसपछि गएर हप्तामा एक छाक पेट भरेर मिठो खानको लागि स्टिभ जब्स माइल हिँडेर यता टाढा मन्दिरमा चाहिँ त्यहाँ एक हप्ता हिँडेर जानुपर्छ। हिँडेर यति टाढा गएर एक छाक पेटभरि खाएर आउनुपर्ने हुन्छ। यस्तो किसिमको जिन्दगी थियो। तर के गर्ने अब, केही त गर्ने। त्यसपछि यो पढाइबाट जुन आफ्नो इन्ट्रेस्टको फिल्ड थिएन, पढाइ पछाडि 6 महिना पछाडि उहाँले छोड्नुहुन्छ र उहाँले एकजना उहाँको साथीसँग भेट्नुहुन्छ होइन। साथी स्टेप ओज्नेक भनेर साथीसँग भेटिन्छ। भेट भएपछि दुईजना मिलेर आफ्नै 1976मा आफ्नै घरको ग्यारेजमा, आफ्नो बाबाको ग्यारेजमा एप्पल 1 भन्ने कम्पनी खोल्नुहुन्छ होइन। एप्पल 1 कम्पनी खोल्नुहुन्छ। त्यो कम्पनी धेरै प्रोग्रेस गर्छ है। त्यो प्रोग्रेस गर्छ। त्यो मध्येको एउटा कम्प्युटरको नाम हो एप्पल लिसा भन्ने यो कम्प्युटर त्यति चलेन, तैपनि प्रोग्रेस चाहिँ भएको थियो कम्पनीले होइन। केही समयमा 4000 बढी कामदार र $2 बिलियन बढी चाहिँ के त पैसाको चाहिँ नि $2 बिलियन बढीको चाहिँ नि एउटा पैसाको त आम्दानी इन्कम चाहिँ क्रस गरिसकेको। तर यो त्यही दौरानमा के हुन्छ, यो सिइओ कम्पनीको सिइओ जोन स्कली र स्टिभ जब्सको बिचमा के हुन्छ, तनाव सिर्जना हुन्छ र स्टिभ जब्सलाई के गरिन्छ, उसबाट निकालिन्छ, जाहिरबाट निकालिन्छ है। निकाले पछाडि स्टिभ जब्सले के गर्छ, मैले यति दुःख गरेँ, मेहनत गरेँ, तैपनि मलाई जाहिरबाट निकालियो भन्ने एक किसिमले अलिक दुःखी हुन्छ। तर के हुन्छ, पछि गएर फेरि नेक्स्ट कम्पनी इस्टाब्लिस गर्छ 1985मा है। अनि त्यसपछि पिक्सार भन्ने अर्को एनिमेसन स्टुडियो पनि इस्टाब्लिस हुन्छ कतिमा 1986मा। यो दुइटै कम्पनी सक्सेसफुल हुन्छ। यो दुइटै स्टिभ जब्सको दुइटै कम्पनी माथि जान्छ भने उसको के अरे यो एप्पल कम्पनी के हुन्छ, तल झर्छ होइन। यसरी गरी यसको प्रोग्रेस भयङ्कर हुन्छ। यो पिक्सार भन्ने एनिमेसन यो भिडियो चाहिँ नि एकदमै वर्ल्डकै फर्स्ट सक्सेसफुल एनिमेसन स्टुडियो हुन्छ होइन। एनिमेसन स्टुडियो हुन्छ। अनि यसरी चाहिँ नि त्यो ऊ सक्सेसफुल भए पछाडि उसले के गर्छ, एप्पल कम्पनीले के गर्छ फेरि स्टिभ जब्स सहित यो कम्पनी यो नेक्स्ट कम्पनी फेरि खरिद गरिदिन्छ है। खरिद गरे पछाडि 1997मा के हुन्छ, रिटर्न टु एप्पल, फेरि एप्पलमै फर्केर आउनुहुन्छ र त्यहाँको सिइओ बन्नुहुन्छ है। अब यो कथा त्यस पछाडिको एक्चुअली यो स्पिच हो, यो के अरे उसको जिन्दगीको कथा त त्यो हो। अब यो खास उहाँले व्यक्त गर्नुभएको एउटा यो युनिभर्सिटीको आफ्नो दिनुभएको स्पिच हो। यसलाई 3 भागमा डिभाइड गरिएको छ। अबाउट कनेक्टिङ द डट्स एउटा, अबाउट लभ एन्ड लस एन्ड अबाउट डेथ। यो कनेक्टिङ डट्स, अबाउट लभ एन्ड लस एन्ड अबाउट डेथ है, यो 3टाको बारेमा हामीले क्रमशः छलफल गर्नेछौँ। ओके, यु क्यान कनेक्ट द डट्स लुकिङ फरवर्ड, यु क्यान ओन्ली कनेक्ट देम लुकिङ ब्याकवर्ड्स है। सो यु हेभ टु ट्रस्ट द्याट डट्स विल समहाउ कनेक्ट इन यर फ्युचर। यसको मिनिङ के हो त, यहाँ कोर्सले के भन्छ त, विल ओन्ली अन्डरस्ट्यान्ड वाट ह्यापन लुकिङ ब्याकवर्ड्स इन आवर लाइफ। के भयो भनेर हामीले केही कुरा सिक्ने हो भने वी हेभ टु लुक ब्याक। अगाडि त थाहै छैन, नोबडी नोज आउट अफ द फ्युचर, भोलि के हुन्छ कसैलाई थाहा छैन, कसरी जान्ने। तर पछाडि हेऱ्यो भने त वी हेभ एक्सपिरियन्स अफ डिफ्रेन्ट अफ पिपल्स इन आवर लाइफ। जीवनमा उत्ताप चढाव हुन्छ, त्यो त हामीले अनुभव गऱ्यौँ नि। अनुभव गरेकै कारणले के हो, त्यो हामीलाई एउटा नलेज भइसक्यो
हैन ज्ञानको रूपमा आइसक्यो नलेजको रूपमा लुकिङ फरवर्ड इफ वी ट्राई टु प्रेडिक्ट योर फ्युचर हामीले भन्छ नि म यो भन्छु ऊ भन्छु यस्तो जान्छु भनेर हामीले फ्युचरलाई प्रेडिक्ट गरेर क्याल्कुलेट गर्यो भने वी विल फेल हैन त्यस कारणले लिसन टु योर हार्ट आफ्नो मनलाई सोच्नुहोस् हैन सोचेर मनले के भन्छ इन्ट्रेस्ट पत्ता लगाउनुहोस् र इन्ट्रेस्ट अनुसार काम गर्दै जानु भन्ने कुरा उहाँको हो है इट इज बिकज इट नेभर गोज द वे वी वान्ट इफ यु क्याल्कुलेट and predict your future and if you want to go and what are some troubles कस्तो किसिमको समस्या हुन्छ त्यहाँ के हुन्छ हामी पुगिन्न अर्को बाटोतिर गइन्छ भने वी आर नट स्योर हैन त्यो चाहिँ सहज ढङ्गले नजान्न सक्छ हामीले चाहे अनुसार त्यस कारणले के हो त जब्सले के भन्नुहुन्छ जब्स वान्ट्स टु से दैट वी हैव टु ट्रस्ट डू एज योर इंटरेस्ट बट यू हैव टु ट्रस्ट कनेक्टिङ द डट्स मीन्स फाइन्डिङ द प्याटर्न कनेक्टिङ डट्स भनेर यहाँ भन्नुहुन्छ नि हैन कनेक्टिङ डट्स यो कनेक्टिङ डट्स भनेको के हो फाइन्डिङ प्याटर्न जीवनलाई सही दिशा दिनु एउटा सही आकारमा परिणत गर्नु हाउ इट इज पोसिबल डुइङ समथिङ द्याट यु आर इन्ट्रेस्टेड हाउ क्यान यु गिभ द प्याटर्न अफ योर फ्युचर अफ योर लाइफ हैन जीवनमा भविष्यको एउटा प्याटर्न जीवनको प्याटर्न कसरी दिन सक्नुहुन्छ यसको लागि इन्ट्रेस्टेड फिल्ड छान्नुहोस् त्यसपछि बल्ल दिन सक्नुहुन्छ भनेर यहाँ भन्नुभएको छ है द्याट वी क्यान ओन्ली कनेक्ट the dots looking backwards not looking forwards you have to trust that somehow the dots in the future will connect trust destiny trust in karma trust in something विश्वास गर्नै पर्छ फ्युचर थाहै हुँदैन तर पनि विश्वास गर्नै पर्छ विश्वास भएन भने अगाडि जान गाह्रो हुन्छ काम गर कर्म गर तर के हो त बट यु हेभ टु बिलिभ एन्ड यु हेभ टु क्यारी अन यु सुड नट गिभ अप कहिले रोक्नु हुँदैन डट्स भनेको इभेन्ट्स हो ल जिन्दगीमा भएको इभेन्ट्स हो कनेक्ट डट्स जिन्दगीको घटनाहरूलाई प्रत्येकलाई बुँदेर प्रत्येकलाई जम्मा गरेर त्यहाँबाट लेसन लिएर नि वी क्यान गिभ प्याटर्न अफ आवर लाइफ दिन सक्छौँ भने उहाँको भनाइ हो है यसको बारेमा पछि पनि कुरा गरौँ ल हेरौँ अब यहाँ फ्युचर यु क्यान प्रेडिक्ट योर फ्युचर भनेर अघि नै भन्नुभएको छ होइन स्टिभ जब्सले यु क्यान प्रेडिक्ट हामीले प्रेडिक्ट गर्छौँ फेरि हामी फेरि प्रेडिक्ट गर्छौँ स्टिभ जब्सले प्रेडिक्ट गर्न सक्नुहुन्न भनेर भन्नुभएको छ भने हामी प्रेडिक्ट गरिदिन्छौँ म यो पढ्छु यसो गर्छु यसरी डक्टर बन्छु म यो पढ्छु यताबाट जान्छु यो कलेज पढ्छु के अरे यहाँ गएर पढ्छु म पाइलट हुन्छु म यो पढ्छु यसो फिजिक्स लिएर पढ्छु इन्जिनियर बन्छु म होइन यो साइन्स लिएर पढ्छु अनि फिजिक्स लिन्छु त्यस पछाडि माथिल्लो क्लासमा गए पछाडि अनि बायोलोजी लियो भने डक्टर हुन्छु म यो अर्को लिन्छु होइन सब्जेक्ट फिजिक्स लिन्छु म आर्किटेक्चर बन्छु अथवा होइन त्यस्तै किसिमको अनि यता फेरि लयर्स हो लयर्सले के गर्छ फेरि लयर्सले म होइन ल पढेर पढ्छु ल लिएर पढ्छु अनि त्यसपछि गएर म वकिल बन्छु अब त्यो कसैले भन्दा म म्यानेजमेन्ट लिएर पढ्छु ब्याङ्क म्यानेजर बन्छु अनि यसरी अगाडि बढ्छु अथवा सिए बन्छु होइन यसरी म प्रोग्रेस गर्छु जीवनमा यी सबै क्यालकुलेटेड हो सबै क्यालकुलेटेड सबैलाई हामीले हिसाब गरिसक्यो रिजल्ट एकदम राम्रो रिजल्ट आइसक्यो हेरौँ हेरौँ त यहाँ कति राम्रो रिजल्ट हामीले क्यालकुलेट गरिसक्यो डक्टर बनिसक्यो यो फर्म भइसक्यो रिजल्ट आइसक्यो हामीले यो गरेर यसरी जान्छौँ पाइलट पनि बनिसक्यो हामी पहिल्यै रिजल्ट आइसक्यो इन्जिनियर पनि बनिसक्यो यसरी पढ्ने यहाँ जाने यहाँहरू पढ्ने यसो गर्ने त यो आइसक्यो यहाँ आर्किटेक्चर पनि बनिसक्यो लयर पनि बनिसक्यो अब अर्कोमा ब्याङ्क म्यानेजर होला ब्याङ्क म्यानेजर पनि बनिसक्यो त यो सबै प्लान्ड हो प्रिपेयर्ड प्लान एकदम क्यालकुलेटेड हो यो सबै यसरी गऱ्यो भने नहुन सकिन्छ सफल नहुन सकिन्छ भन्ने कुरो है नोबडी नोज द फ्युचर क्यालकुलेसन नेभर गिभ्स रिजल्ट एज यु थिङ्क अर ड्रिम टु बी इन लाइफ जीवनमा हामीले सोचे जस्तै अहिले डक्टर हुन्छ इन्जिनियर हुन्छ पाइलट हुन्छ भने जस्तै त्यो नहुन नि सक्छ क्यालकुलेसन त्यसरी नगर तर के गर आफै के अरे काम गर्दै जाने र वान डे यु विल गेट द पोजिटिभ रिजल्ट है यो किन के हुन्छ त अब के यो बन्छु ऊ बन्छु भनेर अघि मैले भनेको कुरा सबै रिजन बेस्ड हो रिजन बेस्ड यो अनि अर्को हार्ड बेस्ड हुन्छ एउटा फिलिङ इन्ट्रेस्टमा आधारित है अब यहाँ हेरौँ क्यालकुलेसन रिजनमा के हुन्छ क्यालकुलेसन हुन्छ म यो पढ्छु यो हुन्छु यस्तो हुन्छु यसरी म चाहिँ के हुन्छ अघि मैले भने जस्तै यो सबै रिजन हो कसैले आएर म्यानेजमेन्ट पढ्नु यो गर्नु यसरी गरेर जीवन सफल हुन्छ त्यो पनि क्यालकुलेसन हुन्छ कसैले आएर होइन यो साइन्स पढ्नु साइन्सबाट पछि गएर मेडिकल साइन्स पढ्न सकिन्छ डक्टर बनिन्छ यो पनि क्यालकुलेसन हो तर मनले के हुन्छ मनमा क्यालकुलेसन हुन्न
वाट एभर यु वान्ट टु बी। जे बन्न मन लाग्छ क्यालकुलेसन यहाँ हुँदैन। डक्टर बन्न मलाई नि हुँदैन, पाइलट बन्न मलाई नि हुँदैन है, साइन्टिस्ट बन्न मलाई नि हुँदैन, केही पनि हुँदैन कि नो क्यालकुलेसन। यहाँ के हो, मात्र कर्म गरिन्छ र विश्वास हुन्छ। यहाँ के हो, पहिला रिजल्ट हेरिन्छ अनि त्यो अनुसारको कर्म गरिन्छ है। फर्म रिजल्ट, अघि मैले भने जस्तै रिजल्ट आइसक्यो, डक्टर बन्यो भने बनिसक्यो, वकिल बन्यो भने बनिसक्यो, पाइलट बन्यो भने बनिसक्यो। यहाँ एक्सपेक्टेसन अफ रिजल्ट हुँदैन है, नो एक्सपेक्टेसन अफ रिजल्ट। यहाँ कर्म गरिन्छ मात्रै, विश्वास हुन्छ अनि अगाडि जान्छौँ। फर अदर्स चाहिँ कसले भनेको मान्ने, टिचरले भनेको मान्ने, अभिभावकले भनेको मान्ने, दाइहरूले भनेको मान्ने, अग्रजहरूले भनेको मान्ने। म यसरी म्यानेजमेन्ट पढ्छु भनेर जस्तो लाग्यो भने अरूले यत्रो नम्बर ल्याएको नि साइन्स पढ्नुपर्छ, अब त साइन्स पढेर डक्टर हुनुपर्छ, ए हो भनेर यतातिर लाग्यो अदर्स एक अरूको। अन्य साइन्स पढ भनेर सरले भन्नुभयो भने गयो भने यता ममिडाले के हुन्छ, म्यानेजमेन्ट पढ सिए बन्ने साइन्स भन्दा यता आउँछ, ए हो भने फेरि यता लाग्यो। अनि फेरि यता अर्को के हुन्छ, फेरि इन्जिनियरतिर लाग्नुपर्छ भने फेरि अर्को अग्रजले भन्दा समाजमा। यी सबैको आइडियाहरू हामीलाई एप्लाई गरिराखेको छ है। आफ्नो फिलिङलाई अरूको आइडियाले ओभरल्यापिङ हुँदैछ। यहाँ हर्टको सुनिङ के हुन्छ, इन्ट्रेस्ट फलो हुन्छ है, इन्ट्रेस्ट फलो हुन्छ यो। अब यहाँ आफ्नो हर्टको अनुसार गयो भने आफ्नो इन्ट्रेस्टको फिल्डमा फालिन्छ, लागिन्छ। यहाँ गयो भने अर्काको, फलाले भनेको डक्टर बन्यो भने उहाँको लागि गर्नु पऱ्यो। यहाँ प्यारेन्ट्सको लागि के गर्नु पऱ्यो, यहाँ सिए बनियो के बनियो, प्यारेन्ट्सको लागि पढ्यो। अब फेरि अर्को अग्रजको लागि यहाँ के गर्यो, इन्जिनियरको लागि पढ्यो। यसरी सबै अब रिजन बेस, रिजनमा क्यालकुलेसन हुन्छ। यो क्यालकुलेसन गरियो भने के हुन्छ, सफल भइँदैन। द्याट्स वाइ लिसन टु योर हार्ट, वाट यु वान्ट टु बी इन लाइफ। जीवनमा के बन्न मन लाग्छ, यो आफ्नो मनलाई सुन्ने, मनको कुरा सुन्ने अनि लाग्ने। त्यहाँ रिजल्टको आशा गरिँदैन। वान डे यु विल बी भेरी सक्सेसफुल। अब यहाँ मैले एउटा कथा सुनाउँछु। यो यमराज यमदूत, एक दिन यमराजले चाहिँ यमदूतलाई गएर भन्छ कि यो तल पृथ्वीमा गएर एकजना महिलाको आत्मा लिएर आउनु पऱ्यो। अनि फेरि यो यमदूत के गर्छ, पृथ्वीमा झर्छ। झरे पछाडि त्यहाँ एउटा महिला, एउटा लगभग मृत्यु हुन लागेको हुन्छ। त्यो मृत्यु भएको मृत्यु हुन लागेको महिलाको आत्मा लिएर जानु भनेको मृत्यु हुने, अब निश्चित मृत्यु हो, लिएर जानु भनेको हुन्छ। यहाँ चाहिँ नि उसले के देख्छ, यो यमदूतले ठ्याक्कै दुईवटा बच्चा देख्छ। दुईवटा बच्चा भएपछि यो महिलाको आत्मा लिएर जानु भनेको मर्नु हो। मरेपछि यो बच्चा दुईवटा त बेसारो हुन्छ, हुँदैन। यसरी यो चाहिँ नि ठिक सही होइन, यसरी राम्रो परिणाम आउँदैन भनेर यमदूत फेरि फर्केर गएर के भन्छ, महाराज मैले सक्दिनँ ल्याउनु, किनकि दुईवटा बच्चाहरू के हुन्छ, बेसारो हुन्छ, कसले पाल्छ कसले रेखदेख गर्छ, यस्तो अवस्थामा म ल्याउन सक्दिनँ भनेर यमदूत फर्किन्छ। फर्किए पछाडि यमराजले के भन्छ, यस्तो यो नीतिको विपरीत हो, नियमको विपरीत, मैले भनेको नमान्ने भनेपछि उसलाई सजायको स्वरूप पृथ्वीमा पठाइदिन्छ। यमदूत पृथ्वी जान्छ र अर्कोलाई पठाएर यो महिलाको हातमा लिएर जान्छ होइन। यो महिलाको हातमा लिएर जान्छ। यो महिलाको हातमा लिएर गए पछाडि यी बच्चाहरू बेसारा हुन्छ। तर यो कथा धेरै लामो छ, म यहाँ छोटो गरेर भन्छु। त्यस पछाडि यो यमदूत यता पृथ्वीमा सजाएको रूपमा सजाइदिएको, त्यसै डुलिराख्दाखेरि अनि फेरि अर्को यो दुईवटा हुर्किसकेको बच्चा एउटा महिलासँग एकदम हाँसी खुसी सुखी जिन्दगी बिताएको यस्तो देख्छ। तर यमदूत हो नि, चिन्न त सकिहाल्छ, चिनिहाल्छ। चिन्दाखेरि यो बच्चा यस्तै, यो बच्चा त्यही बच्चा हो कि भनेर उसले चाहिँ सोध्छ। सोद्धाखेरि उसले ठ्याक्कै चिनेरै सोद्धाखेरि यो महिलाले के भन्छ, यो बच्चा अनाथ हो, यी बच्चाहरू बेसारा थिए, मैले चाहिँ नि के गरेँ, यो बच्चालाई मैले गोद लिएँ, मैले मेरो साथमा मैले सँगै हुर्काएँ। अहिले मेरो सम्पत्ति टन्नै छ, तर बच्चा मेरो कोही पनि आफन्त छैन, यी बच्चाहरू मसँग छ, खुसी छन्, अब जे छ सबै यिनीहरूको हो भनेर यसरी चाहिँ यो महिलाले जवाफ दिएपछि यमराज दङ्ग पर्छ। यमराजको यहाँ मैले भन्न खोजेको के हो, यमराजको क्यालकुलेसन यहाँ मिलेन। यमराजले के सोचेको थियो, मैले यो आइमाईलाई उठाएँ भने, महिलालाई उठाएँ भने यी बच्चाहरू बेसार हुन्छ। वास्तवमा यहाँ यो क्यालकुलेसन, यमराजको क्यालकुलेसन सही भएन। के भन्छ, उसले आफ्नो काम गर्नुपर्थ्यो, कर्म गर्नुपर्थ्यो, फल त पछि जेसुकै हुन्थ्यो। उसले पहिले फलको क्यालकुलेसन गरेर यहाँ यमराज चाहिँ सही भएन है। तर के रहेछ त, फल त
हैन कर्म गरे भए फल त यहाँ त राम्रो रहेछ नि त हैन हो यस्तो किसिमको के अरे घटना चाहिँ हुन्छ भनेर यो घटना जुन छ नि यो ठ्याक्कै स्टिभ जब्सले हैन आफ्नो स्पिचमा भन्नुभएको कुराहरू र उहाँले भोग्नुभएको जीवनमा भोग्नुभएको कुराहरू सबै यो मिल्छ यसमा हैन यस्तो हुन्छ त्यसकारण हामीले वी सुड नेभर क्यालकुलेट आवर फ्युचर हैन फ्युचर क्यानट बी प्रिपेयर्ड क्यालकुलेटिङ एट प्रेजेन्ट वर्तमान समयमा चाहिँ क्यालकुलेसन गरेर फ्युचरलाई हामीले प्रेडिक्ट गर्न सक्दैन हैन उहाँले नि भन्नुभएको छ नि इफ यु प्रेडिक्ट योर फ्युचर इन दिस वे अनि यु विल फेल हैन उहाँले भन्नुभएको छ नि त यो तर अहिले के छ भविष्य यो दुईटा हैन बच्चाको भविष्य के छ यहाँभन्दा पहिला राम्रो भयो नि त अहिले यो किसिमको हुन्छ है ओके बुझ्नु होला यो सानो कथा यो निकै लामो कथा छ मैले यहाँ समय नभएर छोटोमा भनेको अब हेरौँ है अबाउट लभ एन्ड लस के हो त लभ यहाँ भनेको लभ भनेको इन्ट्रेस्ट हो इन्ट्रेस्ट ल हेरौँ त लभ एन्ड लस समटाइम्स लाइफ हिट्स यु इन द हेड विथ ब्रेक अरे कहिलेकाहीँ यति नराम्रो परिस्थिति गुज्रिनुपर्छ जसरी स्टिभ जब्स गुज्रिनु भयो साथीको कोठामा गएर होइन भुइँमा सुत्नु भयो बोतलहरू कलेक्ट गरेर पैसा जम्मा गरेर आधी पेट खानुभयो अनि फेरि माइल्स हिँडेर गएर एक पेट मात्रै हप्ताको एकचोटि मात्रै खानुभयो यस्तो कुराहरू छ नि डोन्ट लुज फेथ तर पनि विश्वास नगुमाइकन अगाडि बढ्नुपर्छ यु हेभ गट टु फाइन्ड वाट यु लभ के हो मनमा के छ त मैले के गर्नु मन लाग्छ यो कुरा चाहिँ हुनै पर्यो एन्ड द्याट इज एज ट्रु फर योर वर्क एज इट इज फर योर लभर्स काम कस्तो हुन्छ त्यो आफूलाई मन परेको काम हुन्छ भने आफ्नो प्रेमिकालाई जस्तै गरेर माया गर्नुहुन्छ योर वर्क इज गोइङ टु फिल अ लार्ज पार्ट अफ योर लाइफ त्यो जुन काम आफूलाई मन परेको काम हो त्यो काम कस्तो हुन्छ त यु विल थिङ्क द्याट इज पार्ट अफ योर लाइफ आफ्नो जीवनको यो भाग हो त्यो बिना म अधुरो छु यस्तो किसिमको सोच हुन्छ जस्तै प्रेमिकालाई होइन मेरो प्रेमी या प्रेमिका बिना मेरो जीवन अधुरो छ त्यसरी सोचिन्छ कामलाई पनि त्यसरी सोचिन्छ एन्ड द ओन्ली वे टु बी ट्रुली सेटिस्फाइड इज टु डु वाट यु बिलिभ इज ग्रेट हो तपाईँलाई मनमा यो काम गर्न मन लागेको एकदम यो हो मेरो जिन्दगी गर्ने काम यो म बन्न लागेको भन्ने कुरा मनले सोच्नु भयो भने त्यो होइन ट्रु हो नत्र भने अरूले भनेको पछाडि लाग्यो अरूको रोड म्यापमा हिँड्न लाग्नु भयो भने यहाँ चाहिँ नि अलिक गाह्रो कठिन हुन्छ भन्न खोज्नुपर्छ होइन यहाँ चाहिँ के एन्ड द ओन्ली वे टु डु ग्रेट वर्क इज टु लभ वाट यु डु आफूले इन्ट्रेस्टको काम जे छ त्यसमा गर्नुभयो भने त्यसमा लगाव दिएर काम गर्नुभयो भने के हुन्छ त अनि त्यो हो होइन अलिक ठुलो काम भनेको इफ यु हेभन्ट फाउन्ड इट एट यदि पाइएको छैन भने किप लुकिङ डोन्ट सेटल रेस्ट चाहिँ नगरौँ रेस्ट गर्ने नै होइन आफ्नो लक्ष्य प्राप्त नहुँदासम्म के हो इन्ट्रेस्ट काम त्यसलाई खोज्दै हुने सेटल नहुने रेस्ट नगर्ने एज विथ अल म्याटर्स अफ हार्ट यु विल नो वेन यु फाइन्ड इट अब यो मनको कुरा सुन्यो जहिले त्यो पाइन्छ त्यो थाहा भइहाल्छ तपाईँहरूलाई भनेर एन्ड लाइक एन ए ग्रेट रिलेसनसिप इट जस्ट गेट बेटर एन्ड बेटर एज द इयर्स रोल अन समय बित्दै जाँदा यो प्रगति हुँदै जान्छ यो इट्स लाइक वाट अ ग्रेट रिलेसनसिप कसैसँग आफ्नो प्रेमिकासँग सम्बन्ध हुन्छ नि जति सम्बन्ध समय बित्दै जान्छ त्यति सम्बन्ध राम्रो हुँदै जान्छ त्यस्तै हो यो होइन सो किप लुकिङ अन्टिल यु फाइन्ड इट डोन्ट सेटल रेस्ट नगर्ने यो कुरा चाहिँ के हो त खोज्दै जानुपर्छ भन्ने कुरा छ यसमा चाहिँ नि के हो त फिल्ड मेरो मनले के भन्छ मलाई के गर भन्छ त्यो काम चाहिँ गर्ने त्यो काम खोज्नु पर्यो यहाँ म अब म आत्तिएर म छोडिदिन्छु अब यो काम गर्दिनँ अथवा म सकिनँ भनेर गिभअप कहिले नगर्नु भन्ने किसिमको इन्सपिरेसन यहाँ दिनुभएको छ है अब डेथ यहाँ ब्युटिफुल लाइन्सहरू छ एकदम इफेक्टिभ लाइन्सहरू दिनुभएको छ होइन यसमा लेट्स गो थ्रु देम के लाइनहरू हेरौँ नो वान वान्ट्स टु डाई होइन इभन पिपल हु वान्ट टु गो टु हेभन डोन्ट वान्ट टु डाई टु गेट देयर हेभन राम्रो छ स्वर्ग राम्रो छ सबैलाई थाहा छ तर पनि मर्नु कसैलाई चाहना हुँदैन कोही तत्पर हुँदैन एन्ड एट द्याट इज द डेस्टिनेसन वी अल सेयर हाम्रो के हो मृत्यु नै त्यस्तो चिज हो कि हामी सबैले समान रूपमा सेयर गर्छौँ होइन त्यो कुराहरू नो वान हेज एभर स्केयर्ड इट अहिलेसम्म कसैले मृत्युलाई नकार्न सकेको छैन द्याट इज भेरी लाइकली द सिङ्गल बेस्ट इन्भेन्सन अफ लाइफ इन्भेन्सन
मृत्युलाई डिस्ट्रक्सनको रूपमा लिन्छन् कसैले, कसैले के त मृत्युलाई इन्भेन्सनको रूपमा, क्रिएसनको रूपमा। अब यहाँ कसरी लिनुपर्छ क्रिएसन? इट इज लाइफ चेन्ज एजेन्ट। मृत्यु नै यस्तो कुरा हो कि जसले जीवनमा परिवर्तन ल्याइदिन्छ। इट क्लियर्स आउट द वर्ल्ड टु मेक वे फर न्यू। यो डेथ क्रिएसन हो, डेथ डिस्ट्रक्सन होइन। मृत्यु विनाशक होइन, मृत्यु सृजनात्मक हुन्छ होइन। मृत्युलाई एउटा सिर्जना गर्ने शक्तिको रूपमा लिन सकिन्छ भनेर के छ भने ओल्ड एजहरू जति के हुन्छ पुरानो हो। अब नयाँ जेनेरेसन आयो भने नयाँ नयाँ परिवर्तन आउँछ। यदि मृत्यु हुन्थेन भने हाम्रो संसार पुरानै बसिरहन्थ्यो। जब मृत्यु हुँदै पुरानो सोचहरू कोल्याप्स हुँदै जान्छ, नष्ट हुँदै जान्छ, नयाँ जिन्दगी आउँछ, नयाँले नयाँ इन्भेन्सन गर्छ। भन्नु खोजेको यो हो है। यो चाहिँ मृत्यु के अरे डिस्ट्रोयर होइन कि यो क्रिएटर हो है, विनाशक होइन कि यो त सिर्जना गर्ने के भने शक्ति हो। राइट नाउ द न्यू इज यु। अहिले भनेको तपाईँ नयाँ, नयाँ भनेको तपाईँ। बट सम डे नट टु लङ फ्रम नाउ यु विल ग्रेजुअली बिकम द वर्ल्ड एन्ड बी क्लियर हो। अहिले तपाईँ नयाँ हो, तपाईँ न्यू जेनेरेसनको। डु समथिङ न्यू है। अनि समय बित्दै जाँदाखेरि वान डे यु विल बी ओल्ड। समय बित्दै जाँदा पुरानो भइन्छ अनि विल बी क्लियर अवे भनेको डेथ विल टेक यु अवे। मृत्युले तपाईँलाई पनि सोरेर लैजान्छ भनेको के हो? ओल्ड पिपलहरू भनेको के हो? एउटा ओल्ड पिपल ह्याभ ओल्ड थट। उहाँहरूको थट पुरानो मान्छेहरूको होइन, ओल्ड पिपलहरूको पुरानो मान्छेहरूको सोच चाहिँ के हुन्छ? त्यो बेला नयाँ होला तर त्यही सोच बसिरहन्छ र पुरानो हुन्छ, फेरि वास आउट अथवा त्यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। सफा भनेको मृत्युले लिएर जान्छ र नयाँ जेनेरेसन आउँछ। यही कुराहरू है। यो टाइम इज लिमिटेड सो डोन्ट वेस्ट इट लिभिङ समन्स इज लाइफ अरे समन इज लाइफ है। यो सबभन्दा एकदमै मलाई मन परेको यो हो। यो टाइम इज लिमिटेड, समय के छ एकदमै सीमित छ। अनि डोन्ट वेस्ट इट लिभिङ समन्स इज लाइफ। कसैको जिन्दगी कसैको सोचसँग के अरे सोचलाई पालेर सोचलाई बोकेर चाहिँ नजिउनु, आफ्नो सोचलाई बोकेर जिउनु। डोन्ट बी ट्र्याप बाई डगमा। कसैको प्रिन्सिपल कसैको सिद्धान्त अनुसार आफू ट्र्यापमा परेर बाँधिएर नबस्नु। विच इज लिभिङ विथ द रिजल्ट अफ अदर्स पिपल थिङ्किङ। यो के हो? त्यसरी बस्नु भनेको त जे जति भइन्छ नि अरूको रिजल्ट, अरूको परिणाम हो। डोन्ट लेट द नोइज अफ अदर्स ओपिनियन्स ड्रन। यो पनि मलाई एकदमै क्याची टची होइन, यो एकदमै क्याची छ यो। ड्रन आउट योर ओन इनर भोइस। आफ्नो चाहनाभित्र अरूको चाहनालाई लादेर आफ्नो चाहनालाई डोमिनेट नगर्नु भन्ने छ। अरूको चाहना अघि नै मैले भने मलाई यो बन्न इन्जिनियर बन्न मन लाग्छ, कसैलाई अभिभावकले आएर डक्टर बन्नु भन्यो भने डक्टर बन्नु पऱ्यो। मेरो इनर भोइस, मेरो इनर इन्ट्रेस्ट डोमिनेटको भयो, अरूकोले के भयो डोमिनेट गरिदियो, म फेरि डक्टर बन्नुतिर लाग्यो। एन्ड मोस्ट इम्पोर्टेन्ट यो आफ्नो भोइस, आफ्नो इन्ट्रेस्ट जुन छ, चाहना जुन छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। एन्ड यु विल बी सक्सेसफुल ओभर देयर इन द्याट फिल्ड होइन। नत्र भने के हो? अरूको चाहना बोकेर हिँड्दाखेरि सफल नहुन सकिन्छ। अब यहाँ के छ? अब ह्याभ द करेज टु फलो यो हार्ट एन्ड इन्ट्युसन। कहिलेकाहीँ हामी मलाई यो भन्नु मलाई थियो तर खोइ सक्दै सकेन, अरूले यस्तो भन्थ्यो, बाबाले यस्तो भन्थ्यो, मम्मीले यस्तो भन्थ्यो भनेर हामी अरू बन्न चाहिन्छ। त्यो कारण के हो? वी डोन्ट ह्याभ करेज। हामीसँग साहस भएन, यो करेज भएन। त्यस कारणले होइन म यो बन्छु भने करेज हुनु पऱ्यो। आफ्नो इन्ट्रेस्टको फिल्ड हो नि त है। त्यस कारण डोन्ट लेट द नोइज अफ अदर्स ओपिनियन ड्रन आउट योर ओन इनर भोइस भनेर उहाँले भन्नुहोस् है। अर्को सबभन्दा राम्रो भनेको स्टे हङ्ग्री स्टे फुलिस। स्टे हङ्ग्री, नेभर बी सेटिस्फाइड इन लाइफ। जीवनमा काम गर्दै जानु, अगाडि बढ्दै जानु, तर कहिले पनि सन्तुष्टि भएर भयो मलाई नभन्नु। बिकज यु सुड ह्याभ प्रोग्रेसिभ माइन्ड, किनकि प्रोग्रेसिभ माइन्ड हुनैपर्छ होइन, नत्र भने प्रोग्रेस हुन सकेन। स्टे फुलिस। स्टे फुलिस मिन्स ट्राई टु बी समथिङ डिफ्रेन्ट देन एनी अदर कमन पिपल। अरू मान्छेहरू सबै मान्छेहरू समान किसिमको हुन्छन्, समान हुन्छ, सबै समान हुन्छ भने समान मान्छेहरूको समान सोच हुन्छ। त्योभन्दा तपाईँ अलिकति भिन्न हुनुहोस्। भिन्न भएपछि तपाईँ युनिक भयो। अनि अरूको मेजोरिटी अफ पिपलको अगाडि तपाईँ के हुने भयो? अलिकति फुलिस जस्तो नि हुने भयो होइन। त्यो फुलिसनेसले के गर्छ त? अगाडि बढ्न अलि अझै आधार दिन्छ होइन। त्यस कारणले लेट्स ट्राई टु
डु समथिङ न्यू स्ट्रेन्ज, अरूले भन्दा भिन्न गरौँ, अरूले भन्दा केही नयाँपन गरौँ होइन, यो कुराहरू। अब त्यहाँ स्टिभ जब्सकै कथा हेर्ने, जीवनको कथा हेर्ने भने सबै कलेज पढिरहँदा एटेन्ड गरिरहँदा उहाँलाई किन 6 महिना पछाडि दिगदार लागेर छोड्नुभयो? कलेज पढेकाहरूको अगाडि त उहाँले म पढ्दिनँ भनेर छोडेर हिँड्दा त अलिक मूर्ख हो नि त। कसैले यहाँ पनि हामीले म पढ्दिनँ, अब म पढ्नु छोडिदिन्छु, पढेर काम छैन भनेर हिँड्यो भने कस्तो मूर्ख रहेछ भनेर हामीले भन्छौँ नि होइन। थिङ्क इन दिस वे कि ह्याभ भिजन, केही भिजन राखेर केही आफ्नो इन्ट्युसन, इनर इन्ट्युसन, भित्री चाहनालाई फलो गर्ने। पढाइ छोडिदिन्छु भन्नुको अर्थ कि केही पनि नगर्ने के आफ्नो इन्ट्युसन, भित्रको चाहनालाई चाहिँ नि चाहनालाई फलो गर्नु पऱ्यो, त्यो अनुसारको काम गर्नु पऱ्यो है। यो किसिमको लेसन यहाँ दिन खोज्नु भएको छ है। At this moment, lying on a sick bed and recalling my whole life, I realized that all the recognition and wealth that I took so much pride in have failed and become meaningless in the face of impending death. त्यति जे जति प्राप्त भयो जिन्दगी, जे जति नाम दौलत होइन, सम्पत्ति, जे जति सबै होइन, सबै प्राप्ति भयो, यी सबै के हो त? मिनिङलेस रहेछ। यो केही पनि होइन रहेछ। कसको अगाडि? मृत्युको अगाडि होइन, मृत्युको अगाडि केही पनि होइन। यु क्यान इम्प्लोय समन टु ड्राइभ द कार फर यु। पैसा छ हामीसँग, सम्पत्ति छ, कसैलाई गाडी चलाउन सकेन भने कसैलाई बोलाएर गाडी चलाइदिनु, म चाहिँ यति पैसा दिन्छु भन्न सक्यो। कपडा धुन सकेन, कपडा धोइदिएको बाबत म यति दिन्छु भन्न सक्यो। खाना पकाउन सकेन, खाना पकाउनलाई म यति दिन्छु भन्न सक्यो। तर म बिरामी छु, मेरो साटो बिरामी भइदियो भनेर पैसा दिन सकिन्न। कति राम्रो कुरा छ है। म बिरामी छु, मेरो साटो बिरामी भइदियो, म पैसा दिन्छु भन्न सकिँदैन। उहाँले यो भन्नुहुन्छ। अनि उहाँले के पनि भन्नुहुन्छ भने म मर्न लाएँ, मेरो साटो मरिदियो पनि भन्न सकिँदैन। मृत्युले यसरी हेर्दै हेर्दैन, समान रूपले सबैलाई हेर्छ। एक दिन मृत्यु आउँछ, मृत्युले के गर्छ? सबैलाई लिएर जान्छ नै, धनी गरिब होइन, कमजोर बलियो कसैलाई हेर्दैन। त्यस कारण के छ? देयर इज वान थिङ द्याट क्यान नेभर बी फाउन्ड। जिन्दगीमा सबै कुरा पाइन्छ अरे, जिन्दगीमा सब कुरा पाइन्छ, एउटा पाइँदैन, त्यो के हो? लाइफ। त्यस कारण एकचोटि पाउने जिन्दगी अरूको फिलिङ, अरूको आइडियाको पछाडि, अरूको भोइसको पछाडि किन दौडिने? आफ्नो मनलाई सोच्नु पऱ्यो, आफ्नो के अरे इन्ट्रेस्टलाई फलो गर्नु पऱ्यो। यसरी गरियो भने के हुन्छ? हामी चाहिँ सफल हुन्छौँ जिन्दगीमा भन्ने कुरो उहाँले व्यक्त गर्नुभएको छ है। अब हामी अन्त्यतिर छौँ, यहाँ समरी राखिएको छ है, समरी राखिएको छ। यु क्यान पज द भिडियो एन्ड राइट डाउन द समरी है। ओके, एन्ड तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। केही कुरा भयो कमेन्टमा लेख्न सक्नुहुन्छ। आई विल फलो द्याट एन्ड होप यु टु सी इन द नेक्स्ट भिडियो। बाई बाई।